ए मनोभाव उठाओ। रीत संसारको सुन मनोभाव एउटा पायो अर्को गुमायो। रीत संसारको सुन मनोभाव एउटा पायो अर्को गुमायो। बन्छु बनाउँछु भन्दा भन्दै ईश्वर पाउने सत्य। बन्छु बनाउँछु भन्दा भन्दै ईश्वर पाउने सत्य गुमायो। यो संसारमा मान्छेले म यो पाएपछि, म ऊ पाएपछि, यो गरेपछि, ऊ गरेपछि भन्छ नि, त्यो कहिले पनि सिद्धिदैन। त्यो मनको वृत्ति हो त्यो। र जबसम्म त्यो बन्धन छ मनको, तबसम्म त्यो वृत्ति सकिँदैन, कहिले पनि सकिँदैन। के भएर यदि हामी वर्तमानमा बाँच्न सिक्यौँ भने यी फेरि यस्ता वृत्तिहरू समाप्त हुन्छ। त्यही भएर मैले यहाँ भनेको छु, रीत संसारको सुन मनोभाव एउटा पायो अर्को गुमायो। बन्छु बनाउँछु भन्दा भन्दै ईश्वर पाउने सत्य गुमायो। हामीले एउटाको पछाडि एउटा सानो कुराको प्राप्तिको पछाडि जिन्दगीको सत्य समाप्त गरिरहेका छौँ, सत्य गुमाइरहेका छौँ। त्यही भएर बन्छु बनाउँछु भन्दा भन्दै ईश्वर पाउने सत्य गुमायो। जस्तै कोइलीले कण्ठ पायो तर उसले रूप गुमायो। जस्तै कोइलीले कण्ठ पायो तर उसले रूप गुमायो। रूप त पायो मयूरले तर उसले इच्छा गुमायो। कोइलीले बिचरा कति राम्रो कण्ठ हो, जसको कण्ठले सबै मन्त्रमुग्ध हुन्छ, तर रूप पायो। रूप त मयूरले पायो तर उसको इच्छा। त्यही भनेको छु मैले, जस्तै कोइलीले कण्ठ पायो तर उसले रूप गुमायो। रूप त पायो मयूरले तर उसले इच्छा गुमायो। इच्छा पायो इन्सानले तर उसले सन्तोष गुमायो। इच्छा पायो इन्सानले तर उसले सन्तोष गुमायो। सन्तोष पायो सन्तले तर उसले संसार गुमायो। मान्छेलाई इच्छा दियो सन्तोष गुमायो, सन्तलाई सन्तोष दियो संसार गुमायो। इच्छा पायो इन्सानले तर उसले सन्तोष गुमायो। सन्तोष पायो सन्तले तर उसले संसार गुमायो। धनीले धन कमायो तर उसले मन गुमायो। धनीले धन पायो तर उसले मन गुमायो। बल बुद्धि शक्ति मिल्यो तर उसले भक्ति गुमायो। धन चाहिन्छ तर धन भौतिक इन्द्रियहरूलाई सशक्त गराउँछ, भौतिक मनलाई सशक्त गराउँछ। और भौतिक मन र इन्द्रियमा अभिमान हुन्छ, अहंकार हुन्छ, जसको कारणले गर्दा उ फेरि बन्धनमा पर्छ। त्यस कारणले गर्दा यहाँ भनेको धनीले धन कमायो तर उसले मन गुमायो। किनकि यहाँनिर ध्यान दिनुहोस्, संसारमा सङ्घर्ष गर्नलाई दिमाग चाहिन्छ, दिमाग लडाउनुहोस्, तर ईश्वर पाउनको लागि दिमागको स्विच बन्द गरिदिनुहोस्, मनको ढोका खोल्नुहोस्। यही सत्य हो, यही सूत्र हो। धनीले धन कमायो तर उसले मन गुमायो। बल बुद्धि शक्ति मिल्यो तर उसले भक्ति गुमायो। अब भक्ति आउँदैन किनकि मनको ढोका बन्द छ, उसलाई इन्द्रियले शासन गरेको छ। बल बुद्धि सशक्त छ, दिमाग चल्छ, तर जबसम्म दिमाग चल्छ अनुभूति आउन सक्दैन। यही सत्य। पद प्रतिष्ठा पायो तर अहंकारको जन्म गरायो। अहंकारमा अस्तित्व भयो, चिन्ता गर्दा आयो गुमायो। अब पद प्रतिष्ठा मिल्छ, त्यसले अहंकारको जन्म गराइदिन्छ। अहंकारमा अस्तित्व, वास्तविक अस्तित्व जान्छ। अहंकारको अहमको अस्तित्व बोध गर्नुपर्ने हो, तर कुन अस्तित्व बोध गरेको छ? भ्रमित अस्तित्व बोध गरेको छ, इन्द्रियगत अस्तित्व बोध गरेको छ। त्यस कारणले गर्दा यहाँ मैले भनेको छु, पद प्रतिष्ठा पायो तर अहंकारको जन्म गरायो। अहंकारमा अस्तित्व भयो, चिन्ता गर्दा आयो। किनकि अब त्यो पद प्रतिष्ठा धन सम्पत्ति त्यसलाई बचाउनु पर्यो, त्यसको संरक्षण गर्नु पर्यो। त्यो अब एकपटकको पाएको कुरालाई फेरि बनिरहँदैन, बनाउने प्रयास गर्दा गर्दा उसको हरेक त्यतिकै चिन्ताको लहर लाग्न सुरु गर्छ। अब त्यो चिन्ताले उसको चितालाई, उसको जिन्दगी नै चिता सुरु हुन्छ। त्यही भनेको छु मैले, अहंकारमा अस्तित्व भयो, चिन्ता गर्दा आयो गुमायो। लालच ईर्ष्या प्रतिशोध गर्दा चरित्रको सुगन्ध आयो। अब यहाँ स्वभाव लालच ईर्ष्या प्रतिशोध गर्दा, एउटा लालच, एउटा ईर्ष्या, एउटा प्रतिशोध।
लालच ईर्ष्या प्रतिशोध गर्दा चरित्रको सुगन्ध हरायो, मनकै संसारमा रमायो मान्छे तर उसले सत्य। लालच ईर्ष्या प्रतिशोध पहिलेदेखि हाम्रो शास्त्रहरूले भनेको छ, काम क्रोध लोभ मोह अहंकार यी सबै शत्रु हुन्। शत्रु यस कारणले हुन्छन् किनकि त्यसले हामीलाई सत्य बोल्दैन, त्यसले हामीलाई सुख पाउने गति गर्दैन, त्यसले हामीलाई शान्ति पाउने गति गर्दैन। त्यस कारणले गर्दा यो सबै तपाईँहरूले क्लासमा अनुभव गर्न पाउनुहुन्छ, अझै पाउनुहुन्छ। त्यही भएर यहाँ मैले भनेको छु, त्यहाँ प्रतिशोध लालच ईर्ष्या गर्दा उसले चरित्र गुमाउनु परेको हुन्छ, किनकि चरित्र मनुष्यको लागि सबैभन्दा ठुलो सम्पत्ति। त्यही नै गुमाइदिन्छ उसले। मनकै संसारमा रमायो मान्छे तर उसले सत्य। मनको संसारमा त रमाउँछ, उसलाई एकछिन इन्द्रियगत सुख त हुन्छ तर त्यो भ्रमित हो। जति जति इन्द्रिय र मनको सुखमा उसले आफूलाई डुबाउने प्रयास गर्छ, ऊ डिस्चार्ज हुँदै गइरहेछ, ऊ नष्ट हुँदै गइरहेछ। उसले आफ्नो शील, आफ्नो शक्ति, आफ्नो वास्तविक चरित्र समाप्त गर्दै गइरहेछ। त्यस कारणले गर्दा मनकै संसारमा रमायो मान्छे तर उसले सत्य गुमायो। कति आए कति गए, कस्ता कस्ता जन्म गरायो। यो धरती हो, यो धरती युनिभर्सिटी हो। जो जति जति पटक फेल हुन्छ यहाँ पटक पटक आउनुपर्छ। अनि जब जब पास हुन्छ यो ब्रह्माण्ड छोडेर अर्को ब्रह्माण्डमा जान्छ, अर्को लोकमा जान्छ। जब जब फेल हुन्छ जन्मनुको कारण त्यही हो, फेल। जिन्दगीको फेल नै जन्म। तर यहाँ यस्ता कति आए कति गए, कति पास भएर गए, कति फेल भए, कति पास हुन सक्छन्, कतिको संख्यामा फेल भएका होला, त्यो हामीले पनि कल्पना गर्न सामान्य। तर यहाँ कति आए कति गए, कस्ता कस्ता जन्म गरायो भए। राम जस्ता पनि भए, कृष्ण जस्ता, बुद्ध जस्ता पनि भए, साई जस्ता पनि भए, सिकन्दर जस्ता पनि भए, कस्ता कस्ता भयो। तर आए गए, आए गए, आए गए। आज तपाईँ हामी छौँ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, आउने जानेको क्रमले चलिरहेको छ। तर हामीले यसलाई अझै पनि बोध गरेका छैनौँ। यो हामी नै हो, हामी नै हो, हामी नै हुन्छौँ। यो धरती रहनसम्म हामी नै छौँ जस्तो लाग्छ, तर होइन। यो भ्रमलाई हामी आज नै हटाउनुपर्छ। कति आए कति गए, कस्ता कस्ता जन्म गरायो, एक पटक त सोच, एक पटक त सोच मनवा, फेरि माटो माथि फेरि कति आए कति गए, कस्ता कस्ता जन्म गरायो, एक पटक त सोच मनवा, फेरि माटो माथि हराए सबै माटोमा। कस्ता कस्ता धनी आए, कस्ता कस्ता राजा बस्सा आए, कस्ता कस्ता महान महान महात्माहरूको पनि अवतरण भयो। तर अहिले केही कस्ता कस्ता आउने। तर जस्तो सुकै जोसुकै आयो, तर माटोमा किन हरायो? प्रश्न यो, माटोमा किन हरायो? के माटोमा हराउनु अस्तित्व हो? यही माटोको शरीर फेरि रसभिजेको किचड बनायो। यही माटोको शरीर फेरि रसभिजेको किचड बनायो। रूप स्वरूपमा दङ्ग पर्दै होस् आवाज किन? अनि यही माटोमा फेरि रसभिजेको किचड फेरि एउटा रूप स्वरूप बनाउँछ। त्यही रूप स्वरूपमा होस् आवाज माया सारा जिन्दगी पाउनुपर्ने जीवनको लक्ष्य फरक थियो। लक्ष्य एकातिर हुन्छ, मान्छेको ढुङ्गा, जीवनको ढुङ्गा एकातिर हुन्छ, अनि उसको जिन्दगीमा वापस आएको छ। जन्मिन्छन् फेरि खरानी बन्छन्, खरानी बन्न किन आयो? जन्मिन्छन् फेरि खरानी बन्छन्, खरानी बन्न किन आयो? रिस रागमा जली जली काम रसमा किन? के खरानी बन्नु जिन्दगीको लक्ष्य हो? खरानी बनेर जानु छ भने फेरि त जन्मिनु पनि बेकार छ। किनकि यो मनुष्य सृष्टि, मनुष्य जन्म सबैले भन्छ सर्वश्रेष्ठ, तर त्यो सर्वश्रेष्ठ अस्तित्वलाई हो। त्यस कारणले गर्दा यहाँ मैले भनेको छु, जन्मिन्छन् फेरि खरानी बन्छन्, खरानी बन्न किन आयो? रिस रागमा जली जली काम रसमा किन रमायो? रिस रागमा जली जली, राग एउटा राग हुन्छ, एउटा वैराग हुन्छ।
राग संसारको जब जब हामी संसारमुखी हुन्छौँ त्यसलाई राग भनिन्छ। जब हामी सत्यमुखी हुन्छौँ, ईश्वरमुखी हुन्छौँ, त्यसलाई वैराग भनिन्छ। वैरागले ईश्वर कहीँ न कहीँ कुनै न कुनै समयमा ईश्वरको अनन्ततामा लीन गराएर एउटा ईश्वर स्वरूप बनाइदिन्छ। यदि हामी रागको गन्धमा पछाडि दौड्न सुरु गऱ्यौँ भने कहीँ न कहीँ हामीलाई जिन्दगीभरि जुनी जुनी यही रागले हामीलाई लटपटाएर बर्बाद गरेको छ। त्यही हामी यो राग र वैरागको अर्थ बुझ्नुपर्छ। यहाँ मैले त्यही भनेको छु, रिस रागमा जले जले, रिस अनि रागमा जले जले काम रसमा किन रमायो? यहाँ हर कोही काम रसमा रमाइरहेको छ। यो काम रस भन्ने के हो? जब तपाईले यसै अनुभव गर्नु, जब तपाईलाई एकदम शरीर कुनै, जब तपाईलाई एकदम ठुलो कुनै रोग व्याधिले तपाईलाई च्याउँछ, जब तपाईको शरीरमा कुनै पनि बल हुँदैन, जब कुनै इन्द्रियमा बल हुँदैन, मस्तिष्कमा पनि त्यो बल, त्यसलाई नियन्त्रण गर्ने क्षमता हुँदैन, त्यतिखेर सामनेमा बोतलमा पानी छ, त्यो बोतललाई उठाउन सक्ने हातमा क्षमता हुँदैन, हो त्यतिखेर एहसास गर्नुहोस् क्या जतिखेर तपाईले त्यो प्रकारको शरीरको शिथिलता अनुभव गर्नुभएको छ, अनुभव गर्न सक्नुहुन्छ। हो कहीँ न कहीँ हाम्रो जीवन चलाउनको लागि, शरीर चलाउनको लागि, जीवन सङ्घर्ष गर्नको लागि यो कामको आवश्यकता छ, तर हामीले कामलाई प्रयोग गर्ने आवश्यकताको आधारले अनि हामी त्योदेखि अछुत रहेर साक्षी भावना गर्ने कला सिक्ने। किनकि ईश्वरले गराएको कुनै पनि कुरा व्यर्थ छैन, तर हामी त्यसमा आसक्त बन्यो भने अवश्य यही भनेको छु, रिस रागमा जले जले काम रसमा किन रमायो? बेहोसीको जीवनभरि ईश्वर पाउने कला हरायो, रोइरहन्छ जुनी जुनी परमधामको बाटो हरायो। बेहोसीको जीवनभरि ईश्वर पाउने कला हरायो। जसरी राजा जनक बेहोसीमै थिए, सपनामा थिए, सपना सत्य लागेको थियो, विपन्नमा आए विपन्न सत्य छ, रोउनलाई उसै पनि रहेको छ, उसै पनि रहेको छ। त्यसको अर्थ सत्य छ। बेहोसीको जिन्दगी छ, निद्राको बेहोसी जिन्दगी छ। र त्यो बेहोसीमा हरेक जीवात्माको जीवन गुज्रिरहेको छ। जबसम्म हामी त्यो बेहोसीको निद्राबाट पुग्दैनौँ, तबसम्म हामी ईश्वरीय एउटा बालक, डिभाइन चाइल्ड बन्न सक्दैनौँ। रोइरहन्छ जुनी जुनी परमधामको बाटो हरायो। एउटा त उसले बेहोसीको जीवनभरि उसले ईश्वर पाउने कला हरायो। यही कला हराउनुको कारणले गर्दा अब जुनी जुनी रोइरहन्छ, किनकि उसले परमधामको बाटो हरायो। ए मनवा उठ अब, ए मनवा उठ अब, ब्रह्म मुहूर्तको समय आयो, भेद भ्रमको भाव त्याग सुगम शिक्षाको बन्द। ए मनवा उठ अब, ब्रह्म मुहूर्तको समय आयो। एउटा कुरा ध्यान दिनु, यदि तपाईँ योगी भन्नुहुन्छ भने अब केवल हामी बिहानको 4 बजे 3 बजेको मात्र ब्रह्म मुहूर्त होइन। अब योगीलाई 1 घण्टामा तपाईँको लागि ब्रह्म मुहूर्तको जन्म हुन्छ। हो त्यो हर 1 घण्टाको ब्रह्म मुहूर्तको समयमा तपाईँलाई ब्रह्ममा प्रवेश गर्ने एउटा द्वार हुन्छ। हो त्यो कला सिक्नु। त्यही भनेको छु मैले यहाँ, ए मनवा उठ अब, ब्रह्म मुहूर्तको समय आयो, भेद भ्रमको भाव त्याग स्वयं शिक्षाको बन्द हो। यो जति पनि भेद भ्रम छन् त्यो मानसिकताको उपज हो, मनको उपज हो, इन्द्रियको उपज हो। यदि यो मन र इन्द्रियले एकछिन स्विच अफ गरिदिने हो भने त्यहाँ केही पनि छैन। द्वैतको द्वन्द्व पनि सङ्घर्ष पनि यसकै कारणले गर्दा, सारा रिस राग यसकै कारणले गर्दा, सारा तेरो मेरो छिना झप्की यसकै कारणले गर्दा, जिन्दगीको सारा रुवापछि यसकै कारणले गर्दा। यस कारणले गर्दा यहाँ मैले भनेको छु, ए मनवा उठ अब, ब्रह्म मुहूर्तको समय आयो, भेद भ्रमको भाव त्याग स्वयं शिक्षाको बन्द। यदि स्वयं शिक्षाको बन्धमा साँच्चै भन्दा हामी बग्न सिक्यौँ सक्यो भने त्यही यो संसारमा तपाईँलाई त्यो ब्रह्मको महासागरमा डुब्नबाट, ब्रह्म सागर बन्नबाट यस धरतीमा तपाईँलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। किनकि यो स्वयं शिक्षाको अन्तिम यात्रा भनेकै ब्रह्म सागर हो।
त्यसै भएर फेरि पनि सुन्नुहोस्, हे मनवा उठाओ, ब्रह्मोत्तरको समय आयो, भेद भ्रमको भाव त्याग, स्वयं शिक्षाको गङ्गा लगायो। बग्दै जाऊ बगाउँदै जाऊ, बग्दै जाऊ बगाउँदै जाऊ, सुख शान्ति सबै आयो। बग्दै जाऊ बगाउँदै जाऊ, सुख शान्ति सबै आयो। रम्दै रम्दै रमाउँदै स्वयं समाज र विश्व चल्यो। रम्दै रम्दै रमाउँदै स्वयं समाज र विश्व चल्यो। यही स्वयं शिक्षाको लक्ष्य हो। यो गङ्गामा हर कोही ब्रह्मयात्री बन्न सकोस्, त्यहाँ कुनै जातिको भेद नहोस्, त्यहाँ कुनै धर्मको भेद नहोस्, त्यहाँ कुनै देवी देवताको भेद नहोस्, त्यहाँ कुनै संसारिक द्वन्द्व बिल्कुल नहोस्। के बोल्नुहोस्, त्यो बाहेक केही रहँदैन, केही हुँदैन। केवल बस्नु। जबसम्म तपाईँ त्यो अनुभवमा स्थिर रहँदैन, तपाईँ निरन्तर प्रयास गर्नु। त्यो अस्तित्व बोध गरे पनि निरन्तर प्रयास गर्ने, किनकि त्यो कहीँ नछुट्छ। त्यस कारणले गर्दा आशा छ यो सन्देश सबैले धारण गर्नु होला।